हेलो एभ्रिवान, अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमिसक्राफ्ट युट्युब च्यानलमा। र सधैँझै आज पनि धागोले बनाएको भित्तामा सजाउने बनाएर देखाउन गइरहेको छु। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम यो मैले 20 इन्चको यो जिआई तार लिएको छु अनि यो जिआई तारलाई मैले यस प्रकारले रिङ बनाएर यो पिङ्क कलरको धागोले यसको वरिपरि घुमाएर यो जिआई तारलाई म कभर गर्नेछु। पहिला सुरु यस प्रकारले बाँधेर यसलाई यस प्रकारले घुमाउँदै म यसलाई कभर गर्नेछु। यस प्रकारले जिआई तारको वरिपरि धागोले म कभर गर्नेछु। यस प्रकारले यो जिआई तारलाई धागोले कभर गरिसकेपछि यहाँनिर म धागोको झुम्काहरू बनाएर लगाउने छु। रिङमा झुन्डाउने झुम्का बनाउनको लागि मैले यो 5वटा धागो लिएको छु अनि यसको साइज मैले 18 इन्चको राखेको छु। अनि यो धागोलाई यस प्रकारले डबल गर्नेछु। डबल गरेर जुन मैले यो रिङ बनाएको छु यो रिङमा यस प्रकारले लगाउने छु। यस प्रकारले यो कैँचीले काटेर मिलाइसकेपछि यो बनिसकेको छ अनि म यस्तै अर्को डार्क ब्लू कलरमा ठुलो साइजमा बनाउने छु। यस प्रकारले यो ठुलो साइजमा बनाउने छु अनि यो बनाएको माथिबाट यो सानोलाई यहाँनिर दुईटालाई बान्ने छु अनि यो बीचमा म अझै एउटा झुम्का बनाएर लगाउने छु। झुम्का बनाउनको लागि मैले यो काठ लिएको छु अनि यो डार्क ब्लू कलर लिएको छु अनि यो डार्क ब्लू कलरलाई यो काठको वरिपरि म 150 टाइम्स वरिपरि घुमाउने छु। यो 150 टाइम्स वरिपरि घुमाइसकेपछि म यो काठबाट बाहिर निकाल्ने छु। यो काठबाट बाहिर निकालिसकेपछि यो टुप्पोको भागमा म पिङ्क कलरले वरिपरि घुमाएर यसलाई बान्ने छु। यो टुप्पोमा पिङ्क कलरले यस प्रकारले बाँधिसकेपछि यो भागमा कैँचीले काट्ने छु। यो माथि भागमा काटिसकेपछि यहाँ लामो छोटो भएकोलाई म काटेर मिलाउने छु।
यस प्रकारले यो झुम्का बनाइसकेपछि सियो धागोले यो बीच भागमा यस प्रकारले छिराएर म माथि निकाल्ने छु। यस प्रकारले यहाँ बाँधिसकेपछि यो दुईटा जुन मैले बनाएको छु यसको यो भागमा यो बीच भागमा म यसलाई बान्ने छु। यस प्रकारले यो बाँधिसकेपछि यहाँनिर झुन्डाउने बनाउने छु म। यस प्रकारले यो सजाउने कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि keep smile and take care.